हेलो एन्ड नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हाउ टु मेक सी नेल इन्स्पो भनेर चाहिँ सिकाउन गइरहेको छु। र नोट द्याट गाइज, नेल आर्टिस्टहरूको डिफ्रेन्ट स्टाइल हुन्छ, डिफ्रेन्ट वे हुन्छ, मेथड हुन्छ जुन चाहिँ उहाँहरूको लागि वर्क गर्छ। इच अफ नेल टेक्निसियन ओर नेल आर्टिस्ट है डिजाइन बनाउँदाखेरि। सो नेभर कम्पेयर each other work but get inspired, learn and grow. र यति भन्दै चाहिँ यु गाइज क्यान सी भिडियोमा चाहिँ मैले सुरुमा लाइन गरेको छु मल्टिपल कलर, पिङ्क, ब्लू, लाइट पिङ्क। अनि यसरी गरिसकेपछि चाहिँ लेट्स मिक्स दिस अल कलर। अनि हजुरले चाहिँ मिक्स गर्दाखेरि चाहिँ कलर चाहिँ हजुरले यता साइडमा एउटा टिस्यु पेपर लिनु होला। अनि त्यहाँ चाहिँ ब्रस, जति बेला हामी लेफ्ट एन्ड राइट ब्रस गर्छौँ, कलर मिक्स गर्छौँ, त्यति बेला चाहिँ हामीले ब्रसमा आएको एक्सेसिभ जुन जेल हुन्छ त्यसलाई पनि क्लिन गर्नुपर्ने हुन्छ। अनि फेरि चाहिँ क्रिस एन्ड क्रस गर्नुपर्ने हुन्छ है, कलर मिक्स गर्नुपर्ने हुन्छ। अनि हजुरलाई कतिसम्मको इफेक्ट मनपर्छ, डिजायर्ड इफेक्ट निकाल्नु होला। एन्ड देन क्योर इट। अनि त्यसपछि फेरि क्योर गरेपछि टप कोट एप्लाई गर्नु होला। टप कोट क्योर गरिसकेपछि लेट्स एप्लाई क्रोम मिरर। र यो चाहिँ एकदम थिन क्रोम मिरर हो, यसलाई चाहिँ क्रोम मिरर पनि भन्छ। र हामीसँग क्रोम पनि दुईवटा टाइप अफ क्रोम हुन्छ, आई विल टेल यु इन अदर भिडियोज। अनि त्यसपछि चाहिँ क्योर गर्नु होला। क्योर गरिसकेपछि चाहिँ लेट्स मेक द्याट, अब के भन्नेलाई के भन्छ, डिजाइनकै मेन पार्ट है। त अलिकति यसको डिजाइन पप गर्ने चाहिँ यो स्टेप हो। हजुरहरूले चाहिँ मैले चाहिँ यहाँ बिल्डर जेल युज गरेको छु। हजुरहरूले चाहिँ बिल्डर जेल नभएर अरूहरू पनि युज गर्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले बिल्डर जेल छ, सो आइ एम युजिङ बिल्डर जेल। थोरै तल चाहिँ हजुरले थोरै अलिकति धेरै पोइन्ट गर्नु होला। अनि माथि चाहिँ सट्ट तान्नु होला। हजुरहरूले जतिवटा पनि बनाउन सक्नुहुन्छ, यो हजुरको नेलमा डिजाइन जतिवटा पनि लाइन बनाउन सक्नुहुन्छ। इट डिपेन्ड अपन यर डिजायर। अनि हजुरहरूले चाहिँ इच टाइम क्योर पनि गर्न सक्नुहुन्छ। और एकैचोटि सबैलाई डिजाइन लाइन बनाइसकेपछि चाहिँ हजुरले क्योर गर्न सक्नुहुन्छ। अनि गाइज प्लिज इग्नोर माई ब्याकग्राउन्ड। कहिलेकाहीँ घरमा हँसी मजाक हुन्छ, हाँसो मजाक हुन्छ है। हँसी मजाकहरू फेरि हँसो मजाक हुन्छ, हँसी मजाक हुन्छ होइन, अब यस्तै हो। अनि यसपछि चाहिँ हजुरले यो गरिसकेपछि पनि क्योर गर्नु होला 60 सेकेन्ड। अनि क्योर गरिसकेपछि चाहिँ अब वी निड टु एप्लाई एगेन टप कोट एन्ड क्योर इट। र टप कोट एप्लाई गर्दाखेरि चाहिँ हल्का थिन तरिकाले एप्लाई गर्नु होला, फेरि त्यो डिजाइन पुरै छोपिन्छ। अनि एउटा डायमन्ड लाउनु होला, नेल स्टोन। And here the final look. Thank you so much for watching.